वाह क्या बात हर्क साम्पाङज्यू, तपाईँ यो देशको सच्चा सपुत हुनुहुँदो रहेछ। बालेन शाहको यो 83 सालको अन्तिमतिर सिद्धिन्छ, त्यसपछि अब हर्क साम्पाङले दौरा सुरुवाल सिलाउनु पर्ने हो कि, किनभने त्यो हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्ने सम्भावना सक्छ नि। ल यही 5 वर्षभित्रमा यो संविधानले नचिन्ने प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको खेल भनेपछि यदि सन्देश दिउँ हर्क साम्पाङ आफू प्रधानमन्त्री बन्नको लागि अब दौरा सुरुवाल रेडी गरे हुन्छ हो। नयाँ किन्ने कि पुरानोमा आइरहनु भएको नि उहाँको कुरा हो। म यति भन्छु कि एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। यदि बालेन सरकार ढले भने रवि प्रधानमन्त्री बन्ने कि हर्क साम्पाङ बन्ने? विलियम शेक्सपियरले हर्क साम्पाङ त पार्लियामेन्ट मेम्बर हुन्। एउटा सिनारियो म तपाईँलाई बताइदिन्छु। हुनसक्छ 84 वरिपरि नै वा त्यो पछि रासपामा क्लास आयो, रासपा विभाजित भयो। त्यसपछि रवि लामिछाने कानुन त प्रधानमन्त्री बन्न योग्य रहेनन्, अथवा बालेन शाहले पद छोड्नुपर्ने अवस्था भयो। दुईटाको पार्टी टुक्रियो, अलग अलग पार्टी भयो, अर्थात् बालेन शाह आफ्नै चुरो चम्को जमाउन लागे। अनि संसदीय दलमा कसैको पनि बहुमत पुगेन भने शेरबहादुर देउवा प्रचण्ड जस्ता मान्छे जसरी एमाले वा नेकपाको त्यत्रो झन्डै 2/3 सिट हुँदा पनि जसरी प्रधानमन्त्री बने नि, हर्क साम्पाङज्यू पनि सरप्राइजिङ किसिमले एमाले कांग्रेस सबैको समर्थनमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। म प्रधानमन्त्री रविले पनि समर्थन गरिदिन्छ। अरे सबैले गर्नुपर्छ। अहिलेको यो पछिल्लो माया पिराती रवि र हर्कको पनि राजनीतिमा स्थायी शत्रु अहिले रवि लामिछानेको एकदमै समर्थक भाषण हर्क साम्पाङ। नेपालको राजनीति यति निर्दयी छ कि झोलाभरि टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भन्ने गिरिजा बाबु र प्रचण्ड मिलेर सरकार चलाएको इतिहास छैन, दृष्टान्त छैन। जो एकअर्काको खुनको प्यासा थिए, एउटाले सामाजिक फाँसीवादी भन्थे प्रचण्डले गिरिजालाई, गिरिजाले आतंककारी भन्थे, आतंककारी र सामाजिक फाँसीवादी कसरी मिलेर सरकार चलाउन सके, प्रिय सम्बन्ध बनाए। त्यसकारण राजनीतिमा अजात शत्रु स्थायी शत्रु वा मित्र हुँदैन। र हर्क साम्पाङले भनिसक्नु भएको छ त, म प्रधानमन्त्री हुन्छु, म अब यो देशको विकास गर्छु, गरिबहरूलाई मुक्ति दिन्छु, सुकुम्बासीको व्यवस्थापन गर्छु, असहायहरू रोगीहरूको हेरविचार गर्छु, राष्ट्रियता बलियो बनाउँछु, लिपुलेखलाई नेपालको नक्साभित्र पुनः कैद गराउँछु भनेर उहाँले जो सङ्कल्प गर्नुभएको छ। म प्रधानमन्त्री त जसरी पनि बन्छु, म प्रधानमन्त्री 1 बन्छु, 2 बन्छु, 3 बन्छु, म राष्ट्रपति पनि बन्छु। सायद 2084 देखि 86 भित्रै उहाँको दशा एकदमै मेरो दशा राम्रो छ भन्ने उहाँलाई लागेको होला। अब म फेरि हर्क साम्पाङको कुण्डली बताउन सक्दिनँ। अब फेरि यो यति भन्छु, हर्क साम्पाङको भाग्य भावमा बृहस्पति छ र यो लग्न कुण्डली हेर्नेलाई थाहा हुन्छ। र त्यसपछि कर्म भावमा सूर्य छ र लग्नमा मङ्गल हुनाले सोग्री भएर बसेको बुधले उनलाई महाबली दिग्बली बनाएको छ। अब कि त हर्क साम्पाङको भन्दा तगडा कुण्डली हुनु पर्यो। अब 2-3वटा स्टेपमा उनी बन्न सक्छन्। एउटा गरिब दुखी रोगी असहाय सुकुम्बासी दुर्गा प्रसाई एमाले अथवा हर्क साम्पाङ सबै जुरुक्कै उठेर भोलि आन्दोलन भएको खण्डमा सिंहदरबारमा हर्क साम्पाङ प्रधानमन्त्री मन्त्री हुन सक्छौँ। हर्क साम्पाङको अहिले एउटा चमेली यता आऊ त मलाई जाडो हो यहाँ बस त भन्ने किसिमको एउटा काण्ड आइराखेको छ, भिडियोहरू भाइरल भइराखेको छ। हर्क साम्पाङ साँच्चीकै मान्छे त बोकै रहेछ कि क्या हो भन्ने अहिले निकै सर्वत्र चर्चा भइराखेको छ। केटी जिस्काउन एकदमै माहिर रहेछन् हर्क साम्पाङ भन्ने आइराखेको छ। अब ग्रिन टीमा बसेको भनिएको छ भन्न त हर्क साम्पाङले ग्रिन टी खाने बेलामा मैले आफ्नो गाउँको चेलीलाई जिस्काएको कुरालाई भाइरल बनाएछ भनेर हर्क साम्पाङले स्ट्याटस पनि लेखे। तर भिडियो यसो हेर्दाखेरिमा चाहिँ हर्क साम्पाङ साँझको बेलामा यसो गाउँको वरिपरिको त्यो भट्टीतिर बसेको जस्तो दृश्य देखिन्छ। ए चमेली यता आऊ त मलाई जाडो भयो एकछिन यहाँ बस त भनेर गफ गरेको जस्तो दृश्य देखिएको छ। हर्क साम्पाङको यो काण्डको वास्तविकता के हो? उनले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। फैज अहमद फैजको गजल छ नि, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। भीम उपाध्यायजी तपाईँले आफ्नो रिभ्यू गर्नुहोस्। तपाईँको बारेमा जब उहाँले लेख्नुभयो सर्वोच्च अदालतमा मेलम्ची काण्डको मुद्दा अहिले पनि छ क्यारे भनेर लेखेपछि अब के गरेपछि हर्क साम्पाङको चमेली काण्ड चाहिँ के होला म भन्छु। अब हर्क साम्पाङका कार्यकर्ता कसैको घर देखाइदिएको छ, काहीँ कन्डमको प्रचार गरिरहेको छ, काहीँ के छ, त्यो भीम उपाध्याय बदला लिन छोडेका छैनन्। कुरा गरे कुराको दुःख। यो चमेलीवाला चाहिँ के रहेछ अब भिडियो सिडियो छ एकचोटि हेर्दै हामी हर्क साम्पाङको चमेली काण्डको भिडियो म तपाईँलाई देखाइदिन्छु। तर म यति विश्वास गर्छु कि हर्क साम्पाङ कुनै रङ्गिला मिजाजको रङ्गिन मिजाजको व्यक्ति होइन। कहिलेकाहीँ अब यही त हो किराँतीहरूमा ख्यालठट्टा चल्ला, हितेरी मितेरी चल्ला।
होइन उतै बस्दै गर्नु यहाँ अट्दैन यताबाट हो यहाँ यहाँ हो मलाई यहाँ जाडो भयो यहाँ यो साँझको राम्रो राम्रो हिरामती वर्षाउनु न आज हिरामती मात्रै यसरी यो किसिमको रङ्गिन हर्क साम्पाङले यो किसिमको कुराकानी गरेको छ। चमेली मलाई जाडो भयो यहाँ आऊ यहाँ बसिदेऊ भन्ने कुरा गरिरहेको छ। किराँतीहरूमा यतिको कुरो भनेको श्लील हो, सामान्य हो। अब त्यहाँ के रहेछ भने चमेली यो प्लट जान्दा मलाई पनि यसो गाएर गएर मैले सुनेको यी बहिनी चाहिँ अलि रिसाए जस्तो ठासा ठुसा परेको अनि यसो उनको चित्त बुझाउन फेरि त्यहाँ यहाँ के छ भीम उपाध्यायले एकचोटि ग्रिन टी खाएको ल बियर खायो हर्के हवलदारले भनेर हेरिदियो यस्ता अफवाह पनि हुन्छ। अनि रिसाए नि के भयो त अर्काको श्रीमती रिसाओस् कि खुजाओस् अर्का चाहिँ मलाई के मतलब भने ए बाबा अर्का श्रीमती हो कि अहिले तपाईँलाई चाहिँ के थाहा छ त त्यसकारण चेलीबेटी हो कि आफ्नै मान्छे हो कि त्यो हामीलाई त थाहा छैन। त्यसकारण हर्क साम्पाङ आफ्नो पत्नीव्रता हुनुहुन्छ, पतिप्रति भक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, वा रङ्गिन मिजाजको हुनुहुन्न यो कुरा मलाई राम्रो छ थाहा छ। योभन्दा अगाडि पनि दुई तिनवटा भिडियोहरू बाहिरिएको थियो क्या योभन्दा अगाडि पनि यसो के साह्रो होइन के साह्रो भन्ने खालको भिडियोहरूदेखि के त्यो श्रमदान गर्न गयो होला नि यसो केटीसँग जिस्केको जस्तो भिडियोहरू तपाईँ कन्जर्भेटिभ नेवार फ्यामिलीमा जन्मिनु हो, म ब्राह्मण फ्यामिलीमा जन्मी, हाम्रो अलिकति परम्परा कठोर हुन्छ, उनीहरूको त्यस्तो हुँदैन। उहाँहरूको भने अलिकति त्यो सामान्य हुँदैन, भित्र पाप केही हुँदैन, राम्रो हुन्छ। तर बाहिर मुखले रमाइलो गर्छन् उनीहरू, त्यसमा पनि खासै केही छँदा पनि छैन। यो बेकार तिल्ला पहाड बनाएका हुन्। हर्क साम्पाङको बदनाम गर्न छोड्ने यिनले नछोड्ने भए भरि क्युआर पार्टी भनेका छन्। अब क्युआरबाट करोडौँ पैसा उठाए भनेका छन्। ए बाबा यसको जवाफ चाहिँ रवि लामिछानेले दिनु पर्दैन। म तपाईँलाई भन्छु राजकोट हस्पिटल बनाउँदा कुल 25 करोड उठेको अनुमान गरिन्छ होइन। कान्तिपुरले छापेको छ, जम्मा जम्मै 5 करोडभन्दा बढीको खर्चै छैन। बाँकी पैसा कहाँ गयो? अनि कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिँदा करोडौँ उठ्या छ, त्यो पैसाको हिसाब किताब कहाँ गयो? त्यसकारण अर्कालाई चोर औँला ठडाउने आफै जवाबदेही हुनुपर्छ। हर्क साम्पाङले प्रधानमन्त्री संसदमा चाहियो किनभने संसद नियमावली अन्तर्गत त्यसको संसद नियमावलीको 25(3) स्पष्ट रूपमा प्रधानमन्त्री हप्तामा एकचोटि आफै आएर 1 घन्टा सवाल जवाफ गर्नुपर्ने अनिवार्य प्रावधान सभामुखजीले लाजगालले प्रधानमन्त्रीलाई सुनाइदिँदा हजुर यस्तो रहेछ बिन्ती बिसाए राजा एकचोटि आउनु पर्यो भनेर बिन्ती भाउ गर्दा पनि बरु स्वर्गका राजा इन्द्रको मन पग्लिएला, ढुङ्गो पग्लिएला, बालेन पग्लिएनन्, बोलेनन्, उनी नआउने। रवि लामिछानेको एक तीरले अनेक शिकार गर्ने लक्ष्य छ। तर उनलाई गाह्रो कहाँ छ भने बालेन शाहले पनि आफ्नै आन्तरिक सर्कल बनाएका छन् र सत्ता प्रयोग गरेर रासपाको महाधिवेशनमा आन्तरिक प्रभाव पार्दैछन्। रासपावालाको जिद्दी के छ भने उनीहरू बाहिर त बालेन शाहलाई वरिष्ठ नेता भन्छन् मुखले, भित्र कागजी प्रमाण छैन। तपाईँलाई थाहा छ सुदन किराँतीले हर्क साम्पाङज्यूको पार्टी जोइन गर्दा सदस्यता लिएका छन्। पहिलो स्टेप भनेको सदस्यता हो, पार्टी सदस्यता। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको निलो छाप अहिलेसम्म पनि निलोवाला कपडा लगाएका छैनन्। पहिलो कुरो त्यो घन्टी गर्न पनि एकाचोटि नहुने नोमिनेसन दर्ता गर्नको लागि जानुपर्ने अनिवार्य बाध्यता हुनाले उनी गए। उनले रासपालाई आफ्नो दल पनि ठानेका छैनन्। अनि तेस्रो कुरो भनेको चाहिँ उनले काहीँ पनि रासपा नेताको हैसियतमा इन्टरभ्यू पनि दिएका छैनन्, स्पिच पनि दिएका छैनन्। र कुलमान घिसिङलाई पनि त रासपाको वरिष्ठ नेता मानिदिएका थियो नि त। तर पछि उनले म होइन भनेर टकटकिए। भोलि बालेन शाहले पनि त्यो ठाउँ राखेका छन्, किनभने बालेन शाहको मुखबाट तपाईँले काहीँ पनि रासपाको वरिष्ठ नेता भन्ने सुन्नु भएको छैन र एउटा पनि रिटर्न डकुमेन्ट छैन। अब अर्को कुरो पार्टी सदस्यता गुगलबाट चेक गर्दा पनि हुन्छ, पिडिएफमा जानुस्, उनको नामै छैन। जो मान्छे पार्टी सदस्य नै छैन त्यो मान्छे चाहिँ संसदीय दलको नेता कसरी हुन्छ त्यो पार्टीबाट? अब रवि लामिछानेले केही कथम भोलि कुनै मुद्दा प्रसाद, मुद्दालाल, मुद्दा बहादुरलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा चाहिँ जो अदालत र निर्वाचन आयोगले त्यो विधान मान्छ त्यो विधानमा स्पष्ट रूपमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्छ भनिएको छ। संसदीय दलको नेता नभइकन प्राइम मिनिस्टर हुन सक्दैन। त्यसकारण बालेन शाहको प्रधानमन्त्री पदै अवैध छ भनिदियो भने पनि उनको पद जान सक्छ। एउटा त्यो अप्सन राखेका छन्।
मैले त्यही बेलामा सुझाव दिएको बालेनलाई तितो सुझाव के दिएको थिएँ भने बालेनजी तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ ठिक छ बन्नुहोस् तर पहिला विधान संशोधन गर्नुहोस् है भारतबाट फर्केर आएपछि के हुन्छ यहाँ हो त्यही कामहरू गर्न सक्छन् यहाँ त्यसकै लागि सिलसिला हो यो रविले बालेन शाहलाई हटाउने तयारी गर्न सक्थे तर उनले किन गरेनन् भने यही कारण अब बालेन हट्छन् उनी हुन सकेनन् भने पेन्डुलम हुँदैन अनि भोलि यहाँ त अस्तव्यस्त हुनसक्छ रविले यो गरेको प्रयत्नको अर्को एउटा सङ्केत म तपाईँलाई दिन्छु सुनिल पोखरेलको नाम पक्कै सुन्नु भएको छ सुनिल कुमार पोखरेल जो सर्वोच्च अदालतको माननीय न्यायाधीश हुनुहुन्छ र उहाँ चाहिँ पहिला रविजीको प्राइभेट वकिल पनि हो अनि दिनेश त्रिपाठी लगायतका अधिवक्ताले त्यतिखेर ठुलो विरोध गरेका कुरो त हामीले चर्चा नै गरेका थियौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी रवि लामिछानेको कुनै समयको एडभोकेट वकिल रहिसकेको व्यक्तिले रवि लामिछानेको मुद्दा आफ्नो बेन्चमा हेर्न मिल्दैन भनेर हामीले भनेका थियौँ तर श्रीमानले जसरी पनि हेर्ने त्यो बेलामा सर्वोच्च अदालतबाटै उनको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन खोजिएको थियो यदि त्यो प्रयत्न सफल भइदिएको हुन्थ्यो भने आज बालेन शाह होइन रवि लामिछाने संसदीय दलको नेता भइसक्थे र उनी प्रधानमन्त्रीको पदमा हुन सक्थे तर हुन त ज्योतिष शास्त्रीय हिसाबले पनि उनको भामरी चलेको छ त्यसकारण ग्रह दशा राम्रो छैन अब बालेन शाह 2047 साल वैशाख 14 गते 36 बजे जन्मिएका बालेन शाहको अहिले बृहस्पतिभित्र शुक्रको अन्तर्दशा छ त्यसपछि उनको यतापट्टि योगिनी दशामा हेर्दाखेरि सिद्धा चलेको अब उनको सिद्धा यो 83 सालको अन्तिमतिर सिद्धिन्छ त्यसपछि अब हर्क साम्पाङले दौरा सुरुवाल सिलाउनु पर्ने हो कि किनभने त्यो हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्ने सम्भावना सक्छ नि ल यही 5 वर्षभित्रमा यो संविधानले नचिन्ने प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति सुशीला कार्की प्रधानमन्त्री हुनुभयो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको भनेपछि यति सन्देश दिउँ हर्क साम्पाङ आफू प्रधानमन्त्री बन्नको लागि अब दौरा सुरुवाल रेडी गरे हुन्छ हो नयाँ किन्ने कि पुरानोमा आइरहनु भएको अनि उहाँको कुरा हो म यति भन्छु कि एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल यदि बालेन सरकार ढल्यो भने रवि प्रधानमन्त्री बन्ने कि हर्क साम्पाङ बन्ने विलियम शेक्सपियरले मर्चेन्ट अफ भेनिसमा स्पष्ट रूपमा लेख्नु भएको छ नि एभ्रिथिङ इज पोसिबल नथिङ इज इम्पोसिबल अर्थात् प्रत्येक चिज एभ्रिथिङ इज पोसिबल इन लभ एन्ड वार युद्ध र प्रेममा सब कुरा जायज हुन्छ एजुअल पोलिटिक्स भने जस्तै तपाईँलाई म के भन्छु भने हर्क साम्पाङ त पार्लियामेन्ट मेम्बर हुन् एउटा सिनारियो म तपाईँलाई बताइदिन्छु अब भविष्य त त्यस्तै देखियो मानौँ भविष्यको कुनै कालखण्डमा निकट भविष्य वा केही समय पछि हुनसक्छ 84 वरिपरि वा त्यो पछि रासपामा क्लास आयो रासपा विभाजित भयो त्यसपछि रवि लामिछाने कानुनत प्रधानमन्त्री बन्न योग्य रहेनन् अथवा बालेन शाहले पद छोड्नुपर्ने अवस्था भयो दुईटाको पार्टी टुक्रियो अलग अलग पार्टी भयो अर्थात् बालेन शाह आफ्नै चुरो चम्को जमाउन लागे अनि संसदीय दलमा कसैको पनि बहुमत पुगेन भने शेरबहादुर देउवा प्रचण्ड जस्ता मान्छे जसरी एमाले वा नेकपाको त्यत्रो झन्डै 2/3 सिट हुँदा पनि जसरी प्रधानमन्त्री बने नि हर्क साम्पाङज्यू पनि सरप्राइजिङ किसिमले एमाले कांग्रेस सबैको समर्थनमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ म प्रधानमन्त्री रविले पनि समर्थन गरिदिन्छ अरे सबैले गर्नुपर्छ अहिलेको यो पछिल्लो माया पिरती रवि र हर्कको पनि राजनीतिमा स्थायी शत्रु अहिले रवि लामिछानेको एकदमै समर्थक भाषण हर्क साम्पाङ नेपालको राजनीति यति निर्दयी छ कि झोलाभरि टाउको लिएर आउनु झोलाभरि पैसा लानु भन्ने गिरिजा बाबु र प्रचण्ड मिलेर सरकार चलाएको इतिहास छैन दृष्टान्त छैन जो एकअर्काको खुनको प्यासा थिए एउटाले सामाजिक फाँसीवादी भन्थे प्रचण्डले गिरिजाले आतंककारी भन्थे आतंककारी र सामाजिक फाँसीवादी कसरी मिलेर सरकार चलाउन सके प्रिय सम्बन्ध बनाए त्यसकारण राजनीतिमा अजात शत्रु स्थायी शत्रु वा मित्र हुँदैन र हर्क साम्पाङले भनिसक्नु भएको छ त म प्रधानमन्त्री हुन्छु म अब यो देशको विकास गर्छु गरिबहरूलाई मुक्ति दिन्छु सुकुम्बासीको व्यवस्थापन गर्छु असहायहरू रोगीहरूको हेरविचार गर्छु राष्ट्रियता बलियो बनाउँछु लिपुलेखलाई नेपालको नक्साभित्र पुनः कैद गराउँछु भनेर उहाँले जो सङ्कल्प गर्नुभएको छ म प्रधानमन्त्री त जसरी पनि बन्छु म प्रधानमन्त्री 1 बन्छु 2 बन्छु 3 बन्छु म राष्ट्रपति पनि बन्छु सायद 2084 देखि 86 भित्रै उहाँको दशा एकदमै मेरो दशा राम्रो छ भन्ने उहाँलाई लागेको होला अब म फेरि बालेन हर्क साम्पाङको कुण्डली बताउन सक्दिनँ अब फेरि यो म यति भन्छु हर्क साम्पाङको भाग्य भावमा बृहस्पति छ र यो लग्न कुण्डली हेर्नेलाई थाहा हुन्छ र त्यसपछि कर्म भावमा सूर्य छ र
लग्नमा मङ्गल हुनाले सोग्री भएर बसेको बुधले उनलाई महाबली दिग्बली बनाएको छ। अब कि त हर्क साम्पाङको भन्दा तगडा कुण्डली हुनु पर्यो। अब 2-3वटा स्टेपमा उनी बन्न सक्छन्। एउटा गरिब दुखी रोगी असहाय सुकुम्बासी दुर्गा प्रसाई एमाले अथवा हर्क साम्पाङ सबै जुरुक्कै उठेर भोलि आन्दोलन भएको खण्डमा सिंहदर रारमा हर्क साम्पाङ, अब भनौँ न हर्क साम्पाङ मात्रै के, म हर्क साम्पाङ हामी जस्ता मान्छे प्रधानमन्त्री मन्त्री हुन सक्छौँ। दोस्रो नारायण इटीमा राजाकै शिरमा सिर्फेज लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अब त्यतातिर जान सक्छ राजनीति होइन, ज्ञानेन्द्र राजाले सिर्फेज लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। 1 लाख जनता उठ्यो भने यहाँ जे पनि हुने रहेछ। अनि म तपाईँलाई भन्दैछु त्यही भएर यो बिचमा बडो बठ्याइ, मैले तपाईँको इन्टरभ्यूमा हेरेको थिएँ, हाम्रो सर्वश्री भरत जङ्गमले हर्क साम्पाङजी जति चलाक कोही पनि छैन भनेर इन्टरप्रिटेसन गरिरहनु भएको थियो। उहाँको बहुत सही क्यालकुलेसन हो। हर्क साम्पाङ हेर्नुहोस्, टिकटकमा जापानको भ्यागुते माइलो भनेर चिनिने माइला दाई र राजनीतिकमा हर्क साम्पाङलाई मान्छेले कम आँकेका छन्। दुवै कम छैनन्, भ्यागुते माइलो पनि कम प्रभावशाली छैनन् टिकटकमा। दुईटै बाठा छन्। अब फरक छ, व्यक्तित्व फरक छ। हर्क साम्पाङजी कता कता व्यवस्थित हुनुहुन्छ। म यहाँ हर्क साम्पाङको भ्यागुते बाठो छन् के बाठोमा बठ्याइमा होइन, बठ्याइ त हुनु पर्यो नि। राजनीति भने नेपालको थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भने साम दाम दण्डभेद नीति पेल्पा झेलझाल ठेलठाल आदि इत्यादिमा चलेको हुनाले माइला दाइ र हर्कमा कुनै फरक छैन। होइन त्यस्तो भनेर हुन्छ। मैले तुलना बेग्लै सेक्टरमा गरेको, फेरि तपाईँ पनि फसाइदिनुहुन्छ। सुन्नु, तपाईँ पनि फेरि राजेन्द्र खड्गीलाई धर्रा चढाएर जङ्गबहादुर बन्नुहुन्छ दाइ, फाल हाल्नुहोस् भनेर फाल हाल्न लगाउन बेर छैन। म चाहिँ फेरि त्यो कृत्रिम धर्रामा चढेर फाल हाल्छ यो युगको जङ्गबहादुर बनेर खतरकै हुने मूर्खता गर्दिनँ। मलाई तपाईँ फेरि त्यो जालीदास नबन्नुहोस्। उहिलेका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काटेर खतरकै हुन्थे। अहिले तपाईँ जालीदास भनेर मलाई रुख चढाएर हाँगो नकाट्नुहोस्। अब यो हर्क साम्पाङको यो कुरा होइन, रवि लामिछानेको टुङ्ग्यौँ न। रवि लामिछानेले दिल्लीमा के गर्दैछन्, दीपक बोहरा सहितको टोली लाँदैछन्। आखिर रवि लामिछाने बालन शाहले यदि यो कुराको आन्तरिक विरोध गरे हो भने सङ्केत त्यस्तै देखिन्छ। यो ठिक गरे उनले, किनभने रवि लामिछाने इन्डिया जाने चाहिँ किन, हिजोसम्म उनी के रहेछन् भन्ने कुरो त मुकुल ढकालले 2 वर्ष अगाडि भनेको कुरै ठिक रहेछ त। 1-1.5 वर्ष अगाडि मुकुल ढकालले के भनेको थिए, स्वर्णिम वाग लिएर रवि लामिछाने इन्डियन एम्बेसडरलाई भेट्न गए। यिनीहरू मोदीको भाइलाई पनि भेटे, घोडा टेकेर चमर हम्किएर प्रभु हामी भुटानीकरण स्वीकार्न तयार छौँ, हामी सम्पूर्ण कुरा सिक्किमीकरण स्वीकार्न तयार छौँ, प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गिडगिडाएको भनेको थियो नि। हामीलाई त्यतिखेर हाइपोथेटिकल लागेको थियो, अहिले होइन रहेछ। हिजो अरूलाई भारत भ्रमण उपचार गर्न जाँदा पनि हाहाकार गर्ने रवि लामिछाने आज तपाईँ किन भारत जाँदै हुनुहुन्छ? भारत शक्ति केन्द्र भनेर स्वीकार्नुहुन्छ। यो देशको हजारौँ हेक्टर जमिन मिचिएको भारतको विषयमा तपाईँ बोल्नुहुन्न। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको पनि उहाँले विरोध गर्नु भएको छैन। टेलिभिजनमा बसेर ट्याउ ट्याउ गर्ने त्यो राजीव खत्री, हिजो रवि लामिछाने, जीवी राई सबैलाई गाली गर्दै रहेछ। अहिले सबैको चाकरीदार भएको छ। त्यो र तपाईँमा के फरक भयो त रवि लामिछानेजी? त्यसकारण रवि लामिछाने भारत भ्रमण गर्दा 2टा कुरा हो, या त अब भारतले उनलाई प्यारल पावर सेन्टरको रूपमा अगाडि सार्ने, राजसभा टुक्र्याउने, राजसभामा विग्रह ल्याउने, अथवा रवि लामिछानेले मेरो पार्टी बचाइदिनु पर्यो, मलाई सभापति पदमा ल्याइदिनु पर्यो, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्ने बिन्ती भाउ गर्न गएका हुन्। अहिले बालन शाह प्रधानमन्त्री हुँदा सबभन्दा औडा कल्ला भएको छ केपी शर्मा ओलीज्यू होइन, युवराज सफल होइन, पुण्य गौतम होइन, हर्क साम्पाङ होइन, को त रवि लामिछाने। याद गर्नुहोला। र रवि लामिछानेलाई अहिले 1-2वटा अदालतमा मुद्दा फिर्ता लिएर हुन्छ। भविष्यमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त्यो जिल्ला अदालतले लिएको मुद्दा फिर्ता पनि तुलसीपुर उच्च अदालतमा च्यालेन्ज हुन सक्छ, सर्वोच्चमा। र अन्य मुद्दा अब अर्को तपाईँलाई भनिदिन्छु, जीवी राईलाई सास भए सास, लास भने लास, सायद मेरो भिडियोको पनि प्रभाव पर्यो कि त्यो ल्याउनको लागि अब बालन शाहले नयाँ तुरुप फ्याँक्दैछन्। ल याद गर्नु होला, जीवी राई अहिले नेपाल आउनुपर्ने अवस्था भयो नि त। कहाँ छन् जीवी राई? आकाश पताल, 2 पताल, यत्र तत्र सर्वत्र 3 लोक 14 भवन जताततैबाट खोजेर भने पनि जीवी राई चाहियो। चाहियो भनेपछि चाहियो। कहाँ छन्? लास भने पनि सास भने पनि चाहियो। मलेसियामा छन् कि ट्रिनिडाड एन्ड टोबागोमा छन् कि के गर्दैछन्? वास्तवमा भन्ने भने उनीहरूले त जीवित भए पो ल्याउने भनेर भनिरहेछन्। नेकपा एमाले पनि तपाईँको यो अभिव्यक्तिलाई सेल्युट गर्छ। अब म तपाईँलाई भन्छु, जीवी राईको मुद्दा फिर्ताकै विषयमा जानुहोस्। ल मलाई प्रश्न, मुद्दा फिर्ता पनि भइरहेको छ यतिखेर जीवी राई, रवि लामिछानेहरू सबैको। र सँगसँगै ग्यालेक्सी फोके जुन त्यो टेलिभिजन थियो, त्यो टेलिभिजनको सबै सामानहरू सारिसक्न या
गर्नको लागि भनेर निर्देशन भएको छ आज मात्रै, यदि नगरेको खण्डमा जफत गर्ने पनि भनिरहेको छ। यो के जीवी राईलाई फर्काउने एउटा तपाईँले अघि भने जस्तो तुरुप हुनसक्छ? हो, त्यही अन्तर्गतको यो एउटा टेक्निकल काम। अनि यो के अरे मुद्दा फिर्ता झनै त्यही हो। है, जीवी राई छन् कहाँ? रासपाकै नेताहरू यो रमेश प्रसाईदेखि के अरे त्यो अर्को पुकार बमसम्मले जीवी राई जीवित भएर ल्याउँछौँ भनेका छन्। यत्रो उनको मुद्दा फिर्ता लिने विषयमा तपाईँको सारा कुरा भइसक्यो, तैपनि जीवी राईको एउटा प्रतिक्रिया आउँदैन। उनको बुवा त गाउँपालिकाको अध्यक्ष पनि हो, परिवारबाट पनि केही आउँदैन। जीवी राई छन् कहाँ त? बरु दाउद इब्राहिमको सुराग फेला पर्दा जीवी राईको पर्दैन। इन्टरपोलको रेड कर्नर नोटिस पछि पनि स्यालको सिंह चाहिँ जीवी राई लापत्ता छन्, बेपत्ता छन्। त्यस कारणले गर्दाखेरि आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर ल्याउँछौँ भन्ने रवि लामिछाने अहिले चैँचुप पैँचुप छन्। त्यस कारण नेपालमा आएको कुरा त इमिग्रेसनको नोटिसले देखाउँछ, तर त्यसपछि कहाँ गए जीवी राई? त्यो बेलादेखि बेपत्ता छन्। अनि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने 16 अर्ब रुपियाँ चुक्ता गर्न सक्छन् जीवी राईले। यसै त जीवी राई एउटा किराँतीको सन्तान। राई लिम्बू किराँतीहरू व्यक्तिगत रूपमा इमान्दार हुन्छन्। यो जीवी राईलाई त्यो बेलादेखि दशा लायो जब रवि लामिछानेले फर्क्याए। टिभी खोलौँ, नाम पनि हुन्छ, दाम पनि हुन्छ, पैसा नाथे त रुखमा फले जस्तो हुन्छ भनेर फर्क्याए होलान्, अनुमान गर्छु मैले देखेँ होइन, तर गाइरो गएर मैले सुने यही हो। अब पैसा महादेवको त्रिनेत्र, यत्रो सहकारीको दुःख किन गर्नु भनेर गैर कानुनी रूपमा ल्याउनै नमिल्ने 55 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया प्राली, याद गर्नुहोस्, गोर्खा मिडिया प्राली स्थापना गरेर ग्यालेक्सी 4K टेलिभिजन खोलेर त्यो लगानी ल्याइयो। हेर्नुहोस् है, अब लगानी ल्याएपछिका दुःखहरू कति भए? अहिले कुल मिलाएर 1 अर्बभन्दा बढी पैसा टेलिभिजनमा आएको रहेछ। अब टेलिभिजन डुब्यो, जनताको बचत पनि डुब्यो। हर्क साम्पाङले भनिरहनु भएको छ, हामीले खबरदारी गरिरहेछौँ, यो सरकारले तपाईँ हामीले रगत आँसु पसिना सञ्चित गरेर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको पैसा लगेर तपाईँको अहिले प्रारम्भिक हिसाबले 25-26 करोड, अब भविष्यसम्म 1 खर्ब 35 अर्ब रुपियाँ हाम्रो राज्य कोषबाट विकास निर्माणको लागि खर्चिनु पर्ने, हाम्रो ट्याक्सको दुरुपयोग गरेर त्यहाँ तिरिँदैछ। सुकुम्बासी व्यवस्थापनको लागि नदुख्या टाउको दुखाएर सरकारले 10 खर्ब रुपियाँको म्यानेज गर्नुपर्ने अवस्था छ। देश आर्थिक रूपमा खोक्रो छ। अस्ति भर्खर इन्टरनेसनली तपाईँले देख्नुभयो, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सका प्रतिनिधिहरू नेपाल आएर नेपालले ग्रे लिस्टबाट आफूलाई हटाउनको निम्ति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा निर्ममतापूर्वक 0 टोलरेन्सी, शून्य सहनशीलताको नीति अपनाउनु भनेर सङ्केत उसले के पाएको रहेछ भने रवि लामिछानेको मुद्दा फिर्ता लिनको लागि महाधिवक्ता कार्यालयले त्यो अपिल गरेको थियो। अदालत पनि त्यहाँ बहकिन्छ कि भन्ने भयले अब प्रधानमन्त्रीले भेट दिनु भएन, उहाँ रहस्यमय देउता जस्तो। अनि अर्थमन्त्रीलाई गएर भेटे, ल है तपाईँ ब्ल्याक लिस्टमा पर्नु होला भनेर चेतावनी दिँदा अब ब्ल्याक लिस्टमा पर्नबाट हामीलाई जोगाउन मुस्किल छ। अब यहाँ ब्ल्याक लिस्टमा परेपछि हाम्रो अन्तर्राष्ट्रिय कारोबार खाता जम्मै बन्द हुन्छ। हामी सोमालिया वा बुरुन्डी जस्तै तपाईँको गरिब तन्नम अवस्थामा पुग्छौँ। यहाँनिर के छ भने रवि लामिछानेको मुद्दा फिर्ता लिइयो। अब जीवी राई नेपाल आउनुपर्ने हुन्छ, किनभने सहकारीको त पैसा दिएर मेलमिलाप गर्ने अवस्था पनि हुन्छ। त्यही भएर जीवी राईलाई ल्याउनको लागि बालेन शाहले प्रयत्न गर्ने भन्ने कुरा आएको छ। त्यसो भएको खण्डमा त्यसको सबभन्दा ठुलो चोट चाहिँ रवि लामिछानेलाई पर्ने निश्चित छ। अरू प्रश्न राख्नु, बालेनको यो नबोलेको कुरा आउँदै गर्दाखेरिमा अब गणतन्त्र दिवस आउँदैछ, सम्भवतः गणतन्त्र दिवस यो अन्तिम गणतन्त्र दिवस हुने भन्ने कुरा पनि आइरहेको छ। जुन किसिमले बालेन शाहले यो गणतन्त्र दिवसको दिनमा आफू नबोल्ने, राष्ट्रपतिलाई बोलिदिनु भनेर आग्रह गरे, त्यसपछि अहिले सर्वत्र शङ्का उपशङ्काहरू के आइरहेका छन् भने बालेन शाहले अब राजा ल्याउँदैछन्, राजालाई स्थापना गर्दैछन्। बालेन शाहलाई यो गणतन्त्र मन पर्दैन, त्यस कारणले गणतन्त्र दिवसको दिनमा बालेन शाह नबोल्न खोजेका हुन्। सायद यो गणतन्त्र दिवस अन्तिम गणतन्त्र दिवस भएर बालेन शाहले राजालाई स्थापना गर्छन्, गद्दीमा राजालाई राख्छन्, राजाले श्रीपेज तयार गर्दै गरे हुन्छ भन्ने कुराहरू अहिले आइराखेको छ। के साँच्चै यस्तै हो त? राजा ल्याउन खोजे हो बालेन शाहले अहिले? अब पहिलो कुरो त राजा ल्याउन खोजेको बालेन शाहले भन्ने कुरामा कुनै तुक छैन। किनभने यो कुरा कहाँबाट खण्डित हुन्छ भने दुर्गा प्रसादले 1.5-2 वर्ष अगाडि 3 कुटेमा आन्दोलन गर्दा पक्राउ परे, त्यहाँ विध्वंसै भयो। त्यो सम्पूर्ण गमला फुटेको, तोडफोड भएको सबै खर्चको बिल चाहिँ बालेन शाहले
निर्मल निवासमा पठाइदिए राजा ज्ञानेन्द्रका। ओहो। उनी राजावादी हुन्थ्यो भने त्यो बिल किन पठाउँथे, नम्बर 1। त्यसकारण उनी राजावादी होइनन्। दोस्रो, उनी कट्टर संहितावादी हुन् र उनले अहिलेसम्म वैदिक सनातनी परम्परा र धर्मलाई सम्मान गरेको पनि देखिएन। मन्दिर भत्काइरहेका छन्। राजा त अब कट्टर धार्मिक हुनुहुन्छ। त्यसकारण बरु उनको हुन त हाम्रो स्वागत नेपालजीले हतार गर्नुभएछ। 18 ब्रुमेर अफ लुई बोनापार्ट उहाँले पढ्नु भएको छ कि छैन, कार्ल मार्क्सले लेखे नेपोलियन बोनापार्ट सम्राट बन्ने सिलसिलामा कसरी अगाडि बढे भन्ने कुरा छ। बालेन शाह आफै राजा बन्न होइन, म तपाईँलाई भन्छु उनी आफै कार्यकारी राष्ट्रपति हुन चाहिरहेको हो कि भन्ने पनि बुझिन्छ। होइन, उनी राजनीतिक मान्छे होइनन्। अहिले उनको लोकप्रियता खस्किया छ। राजावादीहरू अहिले लाटा सोझा छन्। अब यो के हुन्छ भने नि, एउटा भनौँ न वैश चढेको युवक जसको विवाह भएको छैन, जुन सुन्दरी मुस्कुराउँदा पनि फुल वर्षा भयो भन्ठान्छन् र त्यसलाई आफ्नो प्रेमिका भएको सपना देख्छ भने प्रेमको कुरकुरे वैशमा हिँडेका हर कसैले, कुनै युवती वा युवकले हरेक विपरीत लिङ्गीलाई आफ्नो भविष्यको सपनाको राजकुमार बनाए जस्तै राजावादी घरि केपी ओलीद्वारा राजतन्त्र स्थापना हुने सपना देख्छन्, घरि प्रचण्डले ल्याइदिन्छ भन्ठान्छन्, घरि के यिनीहरूले यो मनचिन्ते झोली बोकेर यो विषयमा हर्क साम्पाङले पनि भर्खरै स्ट्याटस लेखेका छन्। गणतन्त्र दिवसमा बालेनले सम्बोधन गर्दैन भने यो व्यवस्था विरोधी हुन सक्छन् भनेर लेखेका छन्। साँच्चीकै यो शङ्का गर्न पाइयो, शङ्काले लङ्का जलाउला शङ्का गर्न पाइयो। यो शङ्का गरी पनि रहनुपर्छ लोकतन्त्रमा, होइन? तर कुरा के हो भने उनी बोल्दैनन्। बुद्ध जयन्तीमा बोल्दैनन्। बुद्ध जयन्तीको दिन बोल्नुपर्ने गएर गुम्बा भत्काइदिए। कुनै मठ मन्दिर जाँदैनन्, काहीँ केही गर्दैनन्। राजा देउता नमान्नेले राजा पनि मान्दैन। उनीले देउता माने पनि देखिएन। जगमान गुरुङले त 7 दिनसम्म कालो लुगा लगाएर अघोर साधना गरे। यिनको पद 2-2.5 वर्षभन्दा उता चल्दैन भनेका छन्। फेरि अघोर साधना गर्नाले शाहरुख ताम्राकार भन्ने व्यक्ति, तपाईँलाई थाहा छ होला, यो तामसिक विद्याद्वारा कालो बोको काटेर कर्बिरे वा वीरमसान जगाएर त्यसलाई रगतको भोग दिने एउटा चलन, कुख्यात चलन भनौँ त्यसलाई, त्यो छ। र त्यसमा बुटी चोबेर लगाएर शक्ति हासिल गरेपछि सम्मोहित हुन्छ सबै शक्ति केन्द्र भन्ने छ। बालेन शाहले त्यसैबाट शक्ति प्राप्त गरे भनिन्छ। तर अक्सर त्यो तामसिक शक्ति जसले प्राप्त गर्यो त्यो शक्ति वीरमसान जगाएको हो भने वीरमसानले अन्तिममा त्यो व्यक्तिलाई नै खाइदिएको पनि कहीँ उदाहरण हामीले देखाएको छौँ। म तपाईँलाई भन्छु, बालेन शाहले गणतन्त्रप्रति विरक्ति भएर बोलेनन् कि अथवा उनी केही कुरामा पनि बोल्दैनन्, न संसदमा बोल्छन् न बाहिर। उनलाई बोल्नै मन नलाग्यो हो, यो चाहिँ देखिन्छ। उनी चलाक छन्, राजावादी उनीसँग हदसाध्य रिसाहा छन्। अब दलहरूले उनलाई मोर्चाबन्दी गरेका छन्, घेराबन्दी गरेका छन्। आफ्नै पार्टीभित्र उनी एकदमै कर्नरमा परेका छन्। म सुन्दैछु फेरि सामदाम दण्डभेद राज्य शक्ति सबै प्रयोग गरेर सके भूपदेव शाहलाई, अमित शाहलाई जस्तै अध्यक्ष बनाउने, आफू सर्वमान्य बन्ने, अनि भूपदेव शाहलाई भारतमा अमित शाह बिजेपीको राष्ट्रिय अध्यक्ष हुँदा पनि धनुष्टङ्कार गर्थे नि मोदीलाई, हो त्यसै गरी धनुष्टङ्कार गराउने, सके रासपा कब्जा गर्ने, नभए 2048 सालमा पद्मरत्न तुलाधर वा अस्ति भर्खर एकनाथ ढकाल एमाले नहुँदै एमालेको कोटाबाट सांसद भए जस्तै 2048 सालमा पद्मरत्नले सूर्य चिन्ह प्रयोग गरेर चुनाव जिते अनि मन्त्री पनि भए, तर उनी एमाले थिएन। बालेन शाह पनि रासपा होइनन्, उनले त्यो मञ्च प्रयोग गरेका हुन्। सके उनले त्यो पार्टी कब्जा गर्छन्, नसके उनको लौरो जिन्दाबाद स्वतन्त्र पार्टी उनले जगाउँछन्। अब आज पनि संसदमा फेरि हङ्गामा भयो, जुन विरोधीहरूको विपक्षीहरूको एउटा विरोधै चलिराखेको थियो संसदभित्र। त्यसमा जगदीश खरेलले यो विपक्षीहरूको तमासा भनिदिएर होच्याएर बोलिदिए। आज काङ्ग्रेसको नेताले कुटुम्बलाई झ्याइ गरेर अगाडि हात मुसार्दै गयो, झन्डै कुटाकुटी स्थिति सिर्जना भएको भिडियोहरू अहिले भर्खरै आइराखेको छ संसद भवनभित्रको। यो संसदमा यो किसिमको तमासा हुनुलाई चाहिँ कसरी लिनु भएको छ? अब संसदमा कुस्तीको अखडा जस्तो यो हेर्नै नमिल्ने, हेर्नै नसकिने अनेक खालका लफडाहरू तनावहरू हुन्छन् कि भन्ने हामीलाई लागिरहेछ। झन्डै कुटुम्ब जस्तो गऱ्यो आज त। झम्टा झम्टी, गाड कोराकोर, भुँडी फोराफोर, भडा सुतारा उतार, एकले अर्कालाई भुत्र्याएका छन्, कोपरेका छन्, यो दृश्य नदेखियोस्। माइक तोडफोड नहोस्। हर्क साम्पाङले त बल प्रयोग गर्नुभएको छैन। देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्नेहरूले अब माइक तोडफोड गर्दा पनि गर्दैनन्। अब सभामुखै पूर्वाग्रही हुनुहुन्छ।
हुन्छ विपक्षी दलले 3 मिनटभन्दा 4 मिनट बोल्न पाउँदैन दमननाथ ढुङ्गाना र सुभाष नेमाङ जसले विपक्षीहरूको आवाज बुलन्द हुन दिनुहुन्थ्यो तर सभामुखको त्यो भूमिका भएन मुख्य यो संसदमा सभामुखले त भनिसके सभामुखले त आज भनिसके बालेन शाहलाई यहाँ संसदमा ल्याउने तयारी भइरहेछ हाम्रो संवाद भइरहेछ छिट्टै त्यो मिति तय हुन्छ भनेर भने तयारी गर्दा गर्दै यो संसद डेढ हुने हो कि तयारी गर्दा गर्दै संसद सम्पूर्ण रूपमा 5 वर्ष टुङ्गिने हो कि तयारी नपुग्ने हो कि के थाहा कहिले हो तयारी मानौ उनीहरूले 25 गते ल्याउने भन्दैछन् कुन 25 गते 83 सालको चैत 25 गते भन्या कि 84 सालको भन्या कि 85 सालको कि 86 सालको भन्ने कुरो पनि चल्ला एक त तपाईँको म के भन्छु भने नेपालको इतिहासमा 2/3 सरकार थापेको पनि छैन अमरेश कुमार सिंहले त पुलिस स्टेट बनाए पाकिस्तानको जस्तो सैन्य मोडलमा लगे नेपालको लोकतन्त्र समाप्त हुँदैछ मधेसमा 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा कर लगाएर मधेसका गरिब जनतालाई रुवाए देश तबाह बनाए स्टन्टबाजीले चल्दैन भनेर हुन त उनले मन्त्री नपाएको कुण्ठामा बर्बर आएका हुन् हिजो उनी सिंहदरबार जलाउनु BICC जलाउनु भनेर उकास्रिने हुने हुन् थारू बस्तीमा गएर हिंसा भड्काउन पेट्रोल हाल्ने मान्छे पनि हुने नै हुन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने तर पनि उनले रवि लामिछानेको इसारामा केही कुरा उठाएका छन् अब यदुवंशीय लडाइँ त चल्यो तपाईको तेस्रो लिङ्गीहरूले प्रदर्शन गरेकै भोलिपल्ट बारा मेरो गृह जिल्लामा रासोपाभित्र गाँड कोराकोर भुडी फोराफोर भडास उतारा उतार हानाहान मारामार काटाकाट भने जस्तो एकअर्कालाई छुट्याउनै गाह्रो भयो यता रासोपाका राजगुण्डा जस्ता सांसदहरू विपक्षीमाथि खन्निएका छन् रत्तपारका जेकी श्राफहरूको धन्दा सुरु भएको छ फेरि त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो बेलामा त्यो पार्टीको भविष्य अन्धकार हुन्छ जुन पार्टीभित्र आन्तरिक रूपमा यदुवंशीय लडाइँ हुन्छ तपाईँलाई थाहा छ माओवादी कम्ता शक्तिशाली थिएन प्रचण्डले जहाँ टेक्छन् त्यहाँ मन्दिर बनाउन खोज्थे टोपबहादुर रायमाझी र बाबुरामसँग मिलाएका हात 7 दिनसम्म धुँदैन थिए मान्छे उनीहरूलाई भेट्दा भगवान भेटे जस्तो माओ सेतुङ भेटे जस्तो अनुभूति गर्थे तिनै मान्छे अहिले प्रचण्ड र बाबुरामलाई भेट्नु नपरोस् देख्नु नपरोस् भनेर हिँडिरहेका छन् तपाईँलाई म भन्दैछु यो माओवादीको पतन पनि जब मोहन वैद्य किरण र विप्लवहरूले विद्रोह गरे नि त्यसपछि भयो हेर्नु होला यो राष्ट्रपाको त कुनै पोलिटिकल मोरल क्यापिटल पनि छैन राजनीतिक जग पनि छैन जसरी आए त्यसै गरी सत्यानाश सुहा हुन्छ यो प्रचण्डले पनि बालेन शाहलाई फेरि अहिले धम्की दिएका छन् यदि बालेन शाहले राजा ल्याउने कुचेष्टा गरे भने हामी आन्दोलन गरेर सरकार ढालिदिन्छौँ जस्तो खालको धम्की दिइरहेछ यद्यपि यो धम्की किन दिएको भन्ने कुरा पनि आछ बालेन शाहलाई प्रचण्डले भेट्ने कोसिस गरेका थिए अरे बालुवाटारको गेटसम्म पुगेका थिए अरे प्रचण्ड तर प्रधानमन्त्री बालेन शाहले म भेट्दिनँ भनेर गेटैबाट फर्काइदिएपछि चाहिँ प्रचण्ड रिसाएर यस्ता किसिमको अभिव्यक्ति दिएको धम्की दिएको भन्ने कुरा पनि आइराखेको छ यो वास्तविकता के हो होइन अब बालेन शाहजी त निरञ्जन निराकार भेट्नै नसकिने उहाँले एउटा राजकुमारको फिल्म छ के तिरङ्गा भन्ने म फिल्मको शौकिन होइन तर एकचोटि नाइट बसमा आउँदा हेरेको थिएँ मलाई आज पनि सम्झना छ मन्त्री गएर वेटिङ रुममा बस्छ गृहमन्त्री ब्रिगेडियर जनरल भेट्न आउँदैन अनि मन्त्री जोर जबरजस्ती ढोकामा घोष्छ अनि तपाईँ मलाई अनुमति नलिकन किन आएको भन्छ ब्रिगेडियर जेनरलले भारतमा सेनाको कमान्डर डरै हुन्छ उसले भेट्न चाहँदा अर्दलीलाई पनि भेट्छ सामान्य मान्छे मन्त्रीको पिएलाई पनि भेट्छ भेट्न नचाहँदा म प्राइम मिनिस्टरलाई पनि भेट्दिनँ भन्छ क्या बालेन शाह मनका राजा भइसकेका छन् अब नेपालमा राजतन्त्र आयो भने पनि उही रबर्ट डी कप्लानले मनसुनमा भनेका छन् नि DPRK कोरियाको विषयमा लेखेको डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा इन्टरप्रिटेसन गर्दा भू राजनीतिले सिद्धान्त जन्माउँछ सिद्धान्तले भू राजनीतिक जन्माउँदैन नेपालको कन्टेक्स्टमा म भन्छु प्रचण्डको धम्की ब्लड प्रेसर सुगर सबैमा आउँछु म यदि नेपालमा राजा ज्ञानेन्द्रको शिरमा पुनः शिरपेच लगायो भने त्यो भाग्यको खेल हुनेछ भू राजनीतिक कमाल हुनेछ र नेपाल राष्ट्र सङ्गीन अवस्थामा पुगेको अवस्थामा सबै नेपालीको तागतद्वारा आउनेछन् म राजावादीलाई पनि त्यही भन्छु तपाईँहरू अर्काको पौरखमा बाघको छालामा स्यालको रजाइ नगर्नुहोस् आफ्नो पौरख बलबुताद्वारा तपाईँहरू शान्तिपूर्ण रूपमा आन्दोलन गरेर हुन्छ कि के हुन्छ ल ल्याउनुहोस् तपाईँहरूको तागत छ भने त्यो गर्नुहोस् तर यसले ल्याइदेला त्यसले ल्याइदेला यो भने त कस्तो भने नि तपाईँको कुनै अलि झिल्के मान्छेले तरुणीहरू खेलाइरहेको बेलामा खेलाएको भनेमा त धेरै मल्टिपल रिलेसन हुन्छ गर्लफ्रेन्डहरू ल्याएको बेला त्यो मध्ये 3-4 मध्ये एउटा चाहिँ म ताक्छु भनेर आश गरे जस्तो भयो क्या यो यसरी हुँदैन बिरबलको खिचडी कहिले पाक्ला र खाउँला भन्यो भने खिर्राको बोटमा जाइफल फल्दैन
अब प्रचण्डको धम्कीको के त्यस कारण हुन्छ त्यो? प्रचण्डले त प्रचण्डको धम्कीदेखि बालन शाह होइन डराउँछ प्रचण्डले गर्न खोजे कहीँ पनि नजर कहीँ पनि निशाना एक तिरले अनेक शिकार गरेको म माथि छानबिन नगर्नु है मलाई फेरि दायाँमा सङ्कट नपार्नु भने हो राम्ररी कतिवटा घडीवाला उहाँले पनि अहिले बालन शाहको कता कति समर्थन गरे जस्तो बुझिन्छ किनभने यो जो अकुत सम्पत्तिका मालिक भएका छन् अथवा परिवार आफन्तको नाउँमा छ तिनीहरू डराएका छन् उनीहरूले हरुवा गोरुको छेरुवा दाउ गरे हो त्यो बालन शाह यदि राजतन्त्र नेपालमा पुनर्स्थापित भयो भने 18 बुमेर अफ लुई बोनापार्ट भन्ने कार्ल मार्क्सको सुप्रसिद्ध निबन्ध पढ्नुहोस् त्यो अनुसार भू राजनीतिक परिस्थिति अनुसार आउनेछन् यो बालन शाहको कारण आउँदैन